जय गुरुदेव के छ हाल खबर सन्चै अनि लास्ट एपिसोडमा हामीले क्षमा माग्ने कुरा गरेका थियौँ नि क्षमा माग्ने क्षमा दिने कसो रह्यो त अनुभव राम्रो थियो मलाई त राम्रो थिएन भनेर रा आएको छ नि त समाचार एउटा <laughs> सुने चाहिँ एउटा जोक खाना सजिलो पचाउन गाह्रो रे भन्ने त्यस्तै हो क्या माग्न सजिलो हुन्छ दिन गाह्रो हुन्छ नि माफी पनि दिन गाह्रो हुँदो रहेछ होइन माग्नु त सजिलो छ जे कुरा पनि माग्ने छ सजिलो माग्दै भइगयो दिन पो गाह्रो त एउटा मलाई असाध्यै मनपर्ने कविता छ क्या भारतको राष्ट्रकविको हो रामधारी सिंह दिनकरको क्षमा सोभती उस भुजङ्को जिस्के पास करल हो उसै क्या जो दन्तहीन विनित सरल हो क्षमा दिन सक्नु भनेको एकदम महत्त्वपूर्ण मान्छे आफू होइन क्षमा दान सबै दानहरूमध्ये ठुलो क्षमादान भनिन्छ अब त्यो बिस्तारो बिस्तारो हुँदै जान्छ आउँदै जान्छ त्यो प्रयास गर्दै गएपछि अहिले तुरुन्त रोप्यो तुरुन्तै उम्रेर त आउँदैन केही कुरा पनि जस्तै भर्खर त यात्रा सुरु गर्दैछौँ भने पक्कै पनि एक दिन भइहाल्छ तर एउटा कुरा हमेसा याद राख्नु त्यो क्षेमा नदिनु भनेको मैले एउटा कपलाई समाति राख्नु हो म जति बेरसम्म समातिरहन्छु त्यो कपले मलाई त्यति नै दुःख दिँदै जान्छ यो कामै नलाग्ने कुरा हो होइन त्यो कप समाति राख्नु भनेको काम नलाग्ने कुरा हो र आज हामी काम नलाग्ने कुराहरूको कुरा गरौँ कति काम लाग्ने कुरा मात्रै गर्नु है काम नलाग्ने कुरा भन्दाखेरि यो लकडाउनमा कोही कोही मान्छे त काम लाग्ने कुरा गर्दैछन् है छिमेकमा ट्वाङ ट्वाङ गर्दाखेरि बाजे हुनुहुन्छ पचहत्तर छत्तर वर्षको खुब काम गर्नुहुन्छ उहाँ अहिले पनि त्यो ठोकिरहनु भएको छ बाख्रालाई बाँध्ने के के जाति उहाँले चाहिँ काम लाग्ने कुरा गर्नुभएको म चाहिँ काम नलाग्ने कुरा गर्नुभएको काम नलाग्ने कुरा भन्दाखेरि अहिले घरमा बसेर हेऱ्यो वरिपरि घरको आफ्नो घरभित्र कति कुरा छ काम नलाग्ने कुरा थाहा छ पचास प्रतिशत त पक्क कहीँ पनि त्यो काम नलाग्ने कुरा छ क्या भोलि पर्सि काम लाग्छ पर्सि काम लाग्छ पछि काम लाग्छ भनेर राख्दा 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 त्यो थोप्रिँदै गएको कुराहरू छ कामै नलाग्ने कुराहरू त्यो काम नलाग्ने त्यस्तो जा अब के के डब्बा हुन्छ केही सामान ल्यायो भने हा कस्तो राम्रो डब्बा भन्यो राखेको छ कसैले गिफ्ट दिएको छ भने ऱ्यापिङ गरेर रा? त्यो ऱ्याप पेपर पनि राखेको छ ऱ्यापिङ पेपर पनि राखेको छ पछि काम लाग्छ भनेर पछि काम लाग्ने बेलामा हुँदै हुँदैन फेरि बजार गएँ किनेर लिएर आयो सामान चाहिँ घरमा थुप्रेको थुप्रै सामानले स्पेस भरिसकेको हुन्छ होइन कहिलेको जुत्ता कहिलेको ब्याग अब युज गर्ने पनि होइन फ्याँक्ने पनि होइन है अनि अब बच्चाको सानो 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 बच्चाको खेलौना म ठुलो भइसकेँ त्यो मैले दिने पनि होइन कसैलाई अर्को बच्चाले पनि खेल्थ्यो नि त्यो पनि दिने होइन घरभरि काम नलाग्ने नलाग्ने कुराले भरेर राखेको छ जब म त्यो काम नलाग्ने कुरा देख्दा देख्दै फ्याँक्न सक्छु झिकेर यसरी तर पनि म फ्याँक्दिनँ भने मेरो दिमागभित्र भएको त्यस्तो काम नलाग्ने कुराहरू जुन सोचको रूपमा छ त्यो आजको भोलि त मैले फ्याँक्नु सक्दिनँ तिमीले फ्याँक्नु सक्दैनौ होइन त्यसैले मैले फ्याँक फ्याँक पनि भन्दिनँ किनभने टाइम चाहिन्छ त्यो त एकदम बसेको छ नि अब हामीले घरमा एउटा तस्बिर झुन्डायौँ भने र एक वर्षपछि त्यो तस्बिर निकालेर अर्को ठाउँमा लगेर राखिदियो भने त्यो तस्बिरले पनि एउटा ठाउँ बनाएको हुन्छ क्या भित्ता अर्कै खालको अनि त्यो तस्बिरले ओगटेको ठाउँ चाहिँ अर्कै रङको हुन्छ भने जब एउटा तस्बिरले त त्यस्तो ठाउँ ओगटेर आफ्नो निशानी छोड्छ भने मेरो सोचहरू मेरो दिमागमा भएका सोचहरूले अवश्य पनि निशानी छोड्छ तर त्यो कुनै पनि कुरा काम लाग्ने छैन है फेरि काम लाग्ने कुरा छैन तर एउटा कुरा सोच्नु क्या जस्तो सुकै काम नलाग्ने कुरामा पनि केही न केही काम लाग्ने कुरा चाहिँ हुन्छ हुन्छ टट्टा न एउटा काम लाग्ने कुरा त हुन्छ नै हुन्छ अब के हुन्छ त काम लाग्ने कुरा के काम नलाग्ने कुराको बारे बारेमा कुरा गरौँ हामी अब मैले अरू मान्छेप्रतिको धारणा जुन बनाउँछु त्यो काम लाग्ने कुरा हो त्यो के को आधारमा मैले धारणा बनाउँछु उसले मलाई केही कुरा भन्यो होइन त्यही क्षमासँग पनि रिलेट हुनसक्छ क्या यसलाई भन्न सक्छौँ त्यो मान्छेले मलाई पाँच वर्ष अगाडि त त कस्ता नराम्रो भनेको थियो पाँच वर्ष अगाडि उसले त कस्तो नराम्रो भन्ने कुरा त्यो नराम्रो जुन छ नि कुन कन्टेक्स्टमा भनेको थियो क्या हामी चाहिँ एउटा गीत सुनेर खुसी हुनसक्छौँ होइन एउटा जोक सुनेर चाहिँ हामी टाइम टाइममा हाघर हाँसिरहन्छौँ एउटै जोक सुनेर टाइम टाइममा हाँसिरहन्छौँ हामी हाँस्दैनौँ नि अनि एउटै कुरा सुनेर हामी किन चाहिँ रुइरहने त एउटै कुरा सम्झेर हामी किन दुखी भइरहने किनभने दिमागको चलाकी हो त्यो दिमागले त्यसरी काम गर्छ दिमागले मैले जे सोच्यो त्यहीको तस्विरहरू पठाउन थाल्छ तिमी हेर्नु मेरो नराम्रो कुरा मलाई कस्तो कसैले पनि माया गर्दैन भनेर गालामा हात ल्याएर बस्नु अनि दिमागले सबै नराम्रो नराम्रो नराम्र पिक्चरहरू पठाउन थाल्छ द्याट इज हाउ यो माइन्ड वर्क्स तिमी राम्रो राम्रो कुरा सोच त तिमी एसएलसी पास भएको बेलामा कस्तो थियो कस्तो खुसी भएको थियो खुसीको पलहरू सम्झ खुसीको पलहरू सम्झिँदै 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 त्यो खजानालाई भर्दैछौँ त्यो नराम्रो जति पनि डब्बा डब्बीहरू छ नि त्यो सबै फ्याँक्दैछौ त्यसको काम छैन होइन जस्तै आँप मनपर्छ नि अब आँपको सिजन पनि आउन आँट्यो बजारमा त अब आँप खान पाइँदैन आँप पायो भने पनि ल्यायो भने पनि त्यसलाई धोइ बनाएर सेनिटाइज गरेर मात्रै खाने हो त्यो आँपमा खानेकुरा कति हुन्छ बाहिर सबै बोक्रा छ भित्र कोया छ खानेकुरा त थोरै छ नि तर एप कामै नलाग्ने छ भन्छौँ त हामी भन्दैनौँ होइन हरेक काम नलाग्ने कुराभित्र पनि काम लाग्ने कुरा हुन्छ अघि त्यो कामै नलाग्ने डब्बा डब्बाडब्बीहरू चाहिँ फालिदिनु त्यसलाई रिप्लेस गर्नु राम्रो कुराहरूले होइन स्पेसले रिप्लेस गर्नु अनि लिची खान्छु नि लिची कति हुन्छ बोक्रा निकाल्यो अनि त्यसपछि यत्रो ठुलो भित्रको बिहा हुन्छ अनि हामी लिचीलाई काम नलाग्ने कुरा हुन्छौँ त हरेक कुराभित्रको नराम्रो कुरालाई निकालिदिने हो भने माइनस गरिदिने हो भने जति बाँकी छ त्यही कुरा राम्रो हो त्यसै कुरालाई नै हामी ठुलो बनाएर पोजिटिभ रूपमा हेर्न सक्छौँ र त्यो नै हामी राम्रो कुरा भन्न सक्छौँ अघि मैले भने त्यो नराम्रो कुरा जुन थियो कामै नलाग्ने कुरा भनेको त्यो कप हो जुन हामीले माफी गर्न नसकेर माफी दिन नसकेर जोगाएर अहिलेसम्म राखिरहेछौँ त मलाई थाहा छ एक दिन तिमीले त्यो कप थपक्क राखिदिनेछौ होइन एउटै नराम्रो कुरा भयो भने पनि हामीलाई पुग्छ क्या हाम्रो जिन्दगी दुखी हुनलाई भन्छ नि हेर्ने तरिका चम्पा तुजुमे सब गुण रूप रङ्ग सुवास चम्पा फुललाई भनेको चम्पा तुजुमे सब गुण रूप रङ्ग सुवास एक ही अब गुण तुज्मे भ्रमरण न बैठे पास चम्पा भन्ने फुलको असाध्यै धेरै बास्ना आउने रूप पनि छ रङ पनि छ सुभाष पनि छ चा, भँवरा चाहिँ आउँदैन अब भँवरा आउँदैन भनेर त्यो चम्पा रोप्नै त छोड्दैन कसैले पनि चम्पा त अरू गुण त छ भौँरा मात्रै नआउने त हो नि भने तिमीले पनि त्यो मैले माफी गर्न सकिनँ भनेर म यात्रा नै गर्न सक्दिनँ कि भन्ने सोच्नु पर्दैन है आध्यात्मिक यात्रामा यात्रामा तिमी हिँडिसकेको छौ तिमीले खालि कन्डिसन गर्नु पऱ्यो आफ्नो माइन्डलाई पोजिटिभ सोच्नेतिर लानु पऱ्यो अब पोजिटिभ कसरी सोच्ने त मैले त सोच्न सक्ने सिकेकै छैन पोजिटिभ सो सोच्न तिमीले ट्विस्ट गरे त दिमाग ट्विस्ट है त र हामीले सधैँ के भन्छौँ सूर्यदेव पूर्वबाट उदाउँछन् पश्चिममा अस्ताउँछन् होइन पूर्वबाट उदाउने पश्चिममा हुने अब यदि हामी यो पृथ्वीभन्दा माथि गएर हेर्ने हो भने सूर्यदेव त घुम्दै घुम्दै नै रहेछन् पृथ्वी हाम्रो धरती माता मात्रै घुम्ने हो हामीले अहिलेसम्म पोजिटिभ सोच्नै नसकेको कुरालाई यसरी कम्पेयर गरौँ कि हामीले कहिले पनि पृथ्वी नै हो घुम्ने अनि पृथ्वी सूर्यको अगाडि पुग्छ अनि हामी भएको ठाउँ सूर्यको अगाडि पुग्छ अनि पृथ्वी जब सौर्य असौज जसलाई भनिन्छ त्यो भनेको चाहिँ हामी भएको ठाउँमा बाटो हामी सूर्य भएको ठाउँबाट टाढा यसरी फर्केर आयौँ भनेर सोच्दैनौँ नि हो त्यो दिमागको यस्तो घुमाइदिने अनि भरे बेलुकासम्म भोलि बिहानसम्म छट्टै त्यो नचाहिने कुरालाई काम नलाग्ने कुरालाई काम लाग्दैन लाग्दैनौ भनेर नमस्ते गरेर पठाउने है अनि अरू अरू बेलामा फेरि म अरू अरू कुरा गर्नेछु त्यति बेरसम्म सुरक्षित बस्नु आनन्दित बस्नु प्रसन्नचित भएर बस्नु विथ लड सब जय गुरुदेव